हेलो नमस्ते सधैँ मैले नयाँ भिडियो लिएर उपस्थित भएको छु आजको भिडियोमा VOOPOO Drag 1 लिएर आएको छु प्रब्लम टाइम आउटको इस्यु छ यसलाई आज हामी फिक्स गर्न जाँदैछौँ यो कसरी फिक्स गर्ने भनेर चाहिँ मैले आज यो भिडियो लिएर आएको हुँ त्यो ड्र्याग टु टाइम आउटको प्रब्लम थियो र त्यो अलरेडी नै मेरो च्यानलमा गएर सर्च गरिकन हजुरले हेर्न सक्नुहुनेछ र हजुरले हेर्नु भएको छैन भने म यही भिडियोको आई बटनमा पनि म दिनेवाला छु र यो VOOPOO Drag 1 टाइम आउटलाई कसरी फिक्स गर्ने भनेर चाहिँ मैले यो भिडियो लिएर आएको पहिला सुरु म यसमा ब्याट्री हालेर देखाउनेवाला छु यसमा चाहिँ टाइम आउटको एरर चाहिँ यो VOOPOO Drag 1 र यसमा अब हामी ब्याट्री लगाउँ र यसमा नि ब्याट्री लगाउँ यो जब हामीले अटोमाइजर लगाउँछौँ र त्यसपछि यसमा टाइम आउटको प्रब्लम आउँछ अटोमाइजर लगायौँ अटोमाइजर लगाएपछि एस नोहरू लगायौँ यसमा टाइम आउट यसरी टाइम आउट आउँछ यसलाई नै हामी आज फिक्स गर्न जाँदैछौँ हामी आजको यो भिडियोमा हेर्नेवाला छौँ र मेरो भिडियो कस्तो लाग्छ प्लिज लाइक कमेन्ट र सेयर गरिदिनु होला साथै नयाँ भ्युअर्सहरू मेरो च्यानल भिजिट गर्दै हुनुहुन्छ भने मेरो च्यानललाई चाहिँ सब्स्क्राइब गरिदिनु होला यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गरिदिनु होला र कस्तो भिडियो हजुरलाई चाहिन्छ प्लिज कमेन्ट गरिदिनु होला र चाहिँ आज हामी फिक्स गर्न जाँदैछौँ च्यानलको सानो प्रोमो पछि चाहिँ हामी यसलाई सुरुवात गरौँ है त यो चाहिँ टाइम आउटको एररको प्रब्लम छ यसलाई चाहिँ हामीले सफ्टवेयरबाट चाहिँ हामीले यसलाई रिपेयर गर्न सक्छौँ प्रब्लमलाई चाहिँ हामी फिक्स गर्न जाँदैछौँ त्यही कारणले पहिला सुरु हामी कम्प्युटरको स्क्रिनमा जाउँ कम्प्युटरको स्क्रिनमा गइसकेपछि हामीले जुन यसको फाइल चाहिँ कहाँबाट हजुरले पाउनुहुन्छ भने हामीले जानु पर्यो पहिला सुरु VOOPOको सपोर्टमा जाउँ गइसकेपछि यो खोलिन्छ 21 भन्दा माथिको कुरालाई दिन्छ यसमा यो गरौँ गरिसकेपछि हामी यसको जुन यो सपोर्टमा छ सपोर्टमा गएर चाहिँ यसमा तलपट्टि यसमा अलरेडी नै सफ्टवेयरहरू दिएको छ ड्र्याग 2 को लागि यहाँ छँदैछ यसमा सफ्टवेयर र म्यानुअली भन्ने छ सफ्टवेयरमा जानु पर्यो हामीलाई चाहियो ड्र्याग 1 को लागि हामीले सफ्टवेयरमा क्लिक गरिसकेपछि यसमा यस्तो पेज आउँछ यो ब्ल्याक ड्र्याग भनेर आएको छ भर्सन यसमा v1.0.01 यो चाहिँ यसको फाइल भर्सन भइहाल्यो यो तलको चाहिँ हामीले जुन विन्डोको लागि चाहिँ इन्स्टलेसन फाइल भइहाल्यो यसको लागि सफ्टवेयरको टुलको लागि भइहाल्यो यसबाट चाहिँ हामीले यसलाई तान्न सकिन्छ यसलाई मिनिमाइज गरौँ गरिसकेपछि मसँग अलरेडी छ यो VOOPOको लागि यहाँ छँदैछ र अलरेडी मैले यसको लागि ड्र्यागको लागि तानिसकेको छु यो भर्सन 1 यो दुईटा चाहिँ यसरी फाइल आउँछ आइसकेपछि यसलाई अब हामीले इन्स्टल गर्दाखेरि यो आयो ड्र्याग 2 को लागि अलरेडी नै यो सफ्टवेयर गरिसकेको छु हजुरले त्यहाँ गइकन कसरी सुरुदेखि इन्स्टल गर्ने भनेर नि हेर्न सक्नुहुनेछ र यसमा चाहिँ मैले सर्टकट रूपमा चाहिँ मात्रै देखाएको छु यसलाई हामीले कसरी चाहिँ टाइम आउटलाई कसरी फिक्स गर्ने भनेर चाहिँ मैले सर्टकट रूपमा चाहिँ लिएर आएको हुँ र यो चाहिँ ड्र्याग 1 भइहाल्यो यसलाई सुरु यसलाई ब्याट्री निकाल्नु पर्यो ब्याट्री निकालेर साइडमा राखौँ र साइडमा राखिसकेपछि डिभाइस इज नट कनेक्टेड भएको छ पहिला सुरु यसलाई हामीले कनेक्ट गर्नु पर्यो गरिसकेपछि पहिला सुरु यसमा USB को लाइन हामी यसमा जोडौँ जोडिसकेपछि यसलाई हामीले जोड्यौँ चार्जिङको यसमा लोगो आइरहेछ उनीहरूले यो चार्जिङको स्क्रिन आइरहेछ यो कनेक्टेड भयो यो यसरी यो कनेक्टेड भयो हामीले यहाँ जोड्यौँ यहाँ प्लगिङ गऱ्यौँ गरिसकेपछि यसरी कनेक्टेड भनेर तल आएको छ अब आइसकेपछि रुम अपडेटमा जाउँ गइसकेपछि यसमा चुज फाइल गरौँ चुज फाइल गरिसकेपछि हाम्रो डेस्कटपमा राखेको छ हामीले ड्र्यागमा राखेको छौँ यो ड्र्याग भर्सन 0.1 यो राखेको छ हामीले यसलाई ओपन गरौँ गरिसकेपछि यसरी आयो आइसकेपछि यो यसमा हामीले लोड गरायौँ यो जुन यो फाइल छ यो फाइललाई हामीले डाउनलोड गरेकोलाई हामीले यहाँ लोड गरायौँ गराएपछि यसमा यो डाउनलोड भन्नेमा जाउँ हामी डाउनलोडमा क्लिक गरौँ गेट विल इट इज अल डाटा अफ द डिभाइस प्लिज ब्याकअप डाटा योरसेल्फ आर यु स्योर यु वान्ट टु द अपग्रेड नाउ भनेको छ अब यसमा चाहिँ एच गरिदिउँ हामी एच गरिदिउँ यो जान्छ यसमा टेक फ्यु रनिङ टाइम लिन्छ यसमा अब यसमा के आएर आयो हेज बिन अपग्रेड सक्सेसफुल भयो डु यु वान्ट टु रन दिस डिभाइस भनेको छ हामी एस गरिदिउँ मलाई सफ्टवेयर सक्सेस भएको छ यो अनमा आयो चेक अटोमाइजर एस नआयो अब यो टाइम आउट आएको छैन जुन यो पहिलाको टाइम आउट आउँथ्यो यो अहिले टाइम आउट आएको छैन यो सरिरहेको छ पहिला चाहिँ यसो गर्दा पहिला चाहिँ हामीले यो प्रेस गर्ने बित्तिकै टाइम आउट आउँथ्यो अब अहिले चाहिँ यसको भोल्टेज पनि बढिरहेको छ यो चाहिँ सल्भ भएको छ यसरी चाहिँ हामीले यो जुन VOOPOO Drag
चाहिँ टाइम आउटलाई चाहिँ हामीले यसरी फिक्स गर्न सक्छौँ। मेरो भिडियो कस्तो लाग्यो प्लिज लाइक कमेन्ट र सेयर गरिदिनु होला। साथै नयाँ भ्युअर्सहरू मेरो च्यानल भिजिट गर्दै हुनुहुन्छ भने मेरो च्यानललाई चाहिँ सब्स्क्राइब गरिदिनु होला। यो भिडियोलाई चाहिँ धेरैभन्दा धेरै सेयर गरिदिनु होला र कस्तो भिडियो हजुरलाई चाहिन्छ प्लिज कमेन्ट पनि गरिदिनु होला। भोपो ड्र्याग 1 टाइम आउट एररको प्रब्लम थियो, त्यो हामीले सल्भ गरेको छौँ भन्दै भिडियोमा चाँडो भेट्ने बाचा गर्दै यो भिडियोबाट चाहिँ म बिदा लिन चाहन्छु।